नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू। बिमला दिदीको चिया पसलमा काठमाडौँको धुलो धुवालाई छिचोल्दै आइपुगेका छु र दिदी एकदमै व्यस्त हुनुहुन्छ। दिदी है, यो रात परेपछि झनै व्यस्तता बढ्दो रहेछ। हजुर, होइन त? कतिजना जतिसम्म देख्नुहुन्छ यहाँ रातितिर चाहिँ? यो हलभरि 40-50 जना। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईँ नयाँ नयाँ न्यूज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा प्रेरणादायी भिडियोको साथमा। आज हामी बिमला दिदीको कुरा गर्छौँ, बिमला पराजुली, जसले धेरै सङ्घर्ष गरेर जीवनमा सफलता हात पारिरहनु भएको छ। बिमला दिदीको कथा तपाईँ सबैका लागि प्रेरणामूलक बन्छ, ऊर्जामूलक बन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो च्यानल सब्सक्राइब गरेर 3,10,000 भन्दा बढी सब्सक्राइबर हुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब आजै गर्नुहोला, हाम्रो घरको परिवार बन्नुहोला। बिमला दिदीको कथा सुरु गरौँ है त। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। कलेजका अलिकति युवा जवानहरू, राम्रा राम्रा मान्छेहरू देखिरहेको छु। हजुर, अफिस छुटेर पनि आउनुहुन्छ। हजुर, दिदीलाई चाहिँ उता दाइले सहयोग गर्नु भएको छ, ग्लासहरू मिलाइदिएर। दिदी यहाँ सर्या चाहिँ कति भयो? हामी कतिदेखि यहाँ छौँ दिदी? कति वर्षदेखि? 5 वर्ष भयो। 5 वर्षदेखि यही ठाउँमा? यही ठाउँमा। यो चाहिँ के हो, भाडामा हो कि यो कस्तो ठाउँ हो दिदी? यो भाडामा हो। कति तिर्नु पर्छ भाडा? 7,000। 7,000 तिर्नुपर्छ। मासिक आम्दानी त 7 को धेरै गुणा माथि होला है दिदी? ठिकै छ। दिनमा 7-8 हजारको व्यापार हुन्छ। 7-8 हजारको व्यापार हुन्छ। चिया धेरैका लागि लत हो, सहरका लागि त यो धेरै थोकको बहाना हो। कसैसँग भेटियो के खाने, सहज उत्तर हुन्छ चिया। तलतल मेटाउने बहाना हो चिया। चुस्की लगाउँदै एक अर्काका कथा साट्ने बहाना हो चिया। जसरी चिया पेयकडहरू चुस्कीसँग गफका पत्र पत्र खोल्छन्, चिया पकाउनेका पनि पत्र पत्र कथा हुन्छन्। यस्तै एउटा कथा छ बिमला दिदीको, नाम बिमला पराजुली, ग्राहकले चिन्ने नाम बिमला दिदी। बिमला दिदीको एउटा भिडियो मैले बनाएर सेतोपाटी.com साभार गरेर लेख प्रस्तुत गराएको थिएँ। धेरै नै रुचाउनु भएको थियो देश तथा विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। चिया यसरी बनिरहेछ उता खाने दिदीका पाहुनाहरू जो चाहिँ कस्टमरहरू सबैजना चाहिँ चियाको पर्खाइमा हुनुहुन्छ। एकदमै रमाइलो वातावरण हुँदो रहेछ यहाँ आउँदा आउँदा। तपाईँलाई आफू पनि जवान जस्तो लाग्छ होला उहाँहरूलाई देखेर त, होइन? हजुर। दिदीको सङ्घर्षको कथा पनि लामो छ, ठुलो छ, मैले पढ्न पाएको थिएँ, होइन? छोरा छोरी चाहिँ के को को हुनुहुन्छ? बाबु एउटा छ। कतिमा पढ्नुहुन्छ? अहिले 10मा। 10मा पढ्नुहुन्छ। दिदी चिया पसल सुरु गरेको तपाईँले कति वर्ष भयो? ठ्याक्कै चिया सुरुमा जहाँ बेचे पनि चिया पसल सुरु गरेको छ? 58 चैतदेखि। 58 सालको चैतदेखि। सहरमा चिया सहजै पाइने पेय पदार्थ हो, तर बिमला दिदीले उमालेको चिया खान लाइन नै बस्नुपर्छ। भर्खर आवाज दिइरहेको ग्यास चुलो माथि डेक्चीमा चिया पाकिरहेको हुन्छ। नयाँ बानेश्वरबाट पुरानो बानेश्वरतर्फ पुरानो शिवदर्शन हल नजिकै साँगुरो गल्लीमा जस्ता पाता बेरेर बनाइएको चिया पसलमा जतिखेरै घुइँचो देखिन्छ, सुविधा सम्पन्न बस्ने ठाउँ पटक्कै छैन। सुरुमा कहाँ थियो? 2 नम्बर गेट, संसद भवनको 3 नम्बर गेटमा। ओके। दिदी घर चाहिँ कहाँ अरे, मेन घर? मेरो जन्मथलो भोजपुर। हजुर। बिहे चाहिँ त्यो चिया पसल सुरु गरेपछि बिहे गर्नुभयो कि? अगाडि नै, त्योभन्दा अगाडि नै चिया पसल सुरु गर्न बिहे गरेको। हजुर। चिया बेच्नको लागि चाहिँ श्रीमानले पनि ल हौसला दिनुभयो तपाईँलाई? हजुर हजुर। बिहे भयो, अहिले अहिले आएर चाहिँ के छ दिदी, यो पेसामा लागिकन अहिले आएर तपाईँको बिमला दिदीको चिया पसल भनेर सबैले चिन्छन् जान्छन्, होइन? दैनिक कतिजना जस्तो मान्छे आउँछन् होला यसो हिसाब गर्दा? 400 जना आउनुहुन्छ। उहाँहरू त्यत्रो तपाईँको चियालाई मन पराएर, तपाईँको हातको हुन्छ नि हातै मिठो भने जस्तो त्यो मन पराएर आउनुहुन्छ अहिले। हुन्छ ल ल, पिस्दै गर्नुहोस्, म कुरा पनि गर्दै गर्छु। यही मेरो चिया चिसलाउला भन्ने डर हो है। बिमलालाई भ्याइ नभ्याइ छ, दैनिक 5-600 कपसम्म चिया बेच्छिन्, जसबाट उनले मासिक करिब 60,000 जोगाउँछिन्,
₹500 सुरु भएको उनको व्यवसायले उति ठूलो रूप लिएको त होइन, तर उनले अहिलेसम्म 4 घडेरी जोडिसकेकी छिन्। घर व्यवहार यसैबाट चलेको छ। यो उनले सजिलै पाएको उपलब्धि भने होइन, जसरी चियाबाट बाफ छुट्छन् यो उपलब्धिका लागि उनको जीवनबाट 15 लामो समय छुटिसकेको छ। विमलाको सङ्घर्षको कथा सुरु हुन्छ भोजपुरबाट। यो मसला हालेर चाहिँ मिठो बनाउनु रहेछ, मसला पनि धेरै जान्छ होला। जान्छ, आधा किलोभन्दा बेसी जान्छ दिनमा। सङ्घर्षको कथा छ दिदीको, रमाइलो कथा र एउटा दुःख लाग्ने कथा पनि छ। सुरुमा अगाडिदेखि भन्नु नि दिदी, के छ जीवनमा परेका घटनाहरू, चोटहरू, रमाइलाहरू? अब रमाइलो त के हुनु, सबैभन्दा खुसीको क्षण भनेको जुन बाबु बिरामी भएर अहिले बाबुलाई धेरै राम्रो भएको, यही हो खुसीको क्षण होइन। अब दुःखको क्षण त धेरै धेरै झेल्दै आएर अब सुखको क्षणले छैसक्यो। बाबुलाई के रोग लाग्थ्यो? प्यारालाइसिस। ठिकठाक हुनुभयो? एकदम राम्रो छ। दिदीले चाहिँ एउटा उदाहरणै चाहिँ एउटा नारी भएर पनि यो काम गर्न सकिन्छ भनेर समाजलाई उदाहरण पनि दिनुभएको छ। दिदीले सफलताको कथाले चाहिँ सबै हौसिनु पनि हुन्छ। अहिले चाहिँ यो चिया बेचेरै चाहिँ योसम्म गर्न सक्छ है एउटा मान्छेले भन्ने खालको उदाहरण दिदीले धेरै ठाउँमा चाहिँ घडेरी पनि जोड्नु भएको छ अरे भन्ने सुने मैले। ल भन्नुहोस् तपाईँले के गर्नुभयो चिया बेचेर अहिलेसम्मको सफलताको कुरा सुनाउँदाखेरि? होइन, यो पसल पनि छ, यसको साथसाथै उहाँको जागिर पनि छ, अनि दुईजनालाई पनि देखाउनु है, गुनासो गर्नुहुन्छ फेरि अडियन्सले। के अरे, उहाँको जागिर पनि छ होइन, जागिर पसल सँगसँगै अगाडि बढाएर अब छ एक दुई ठाउँमा, दुई तिन ठाउँमा भनौँ न, घडेरी जोड्नु भएको छ। हजुर, अब बनाउने त अब अहिले नबनाउने, बाबुको एकदम विदेशकै लक्ष्य छ, उसलाई नै बाहिर पठाएर म त अहिले घर पठाउने। युएसए हो। अहिले कति क्लासमा रे? अहिले 10 दुईचोटि बाहिर गएर नि आइसक्यो, युएसए पनि गएर। ए, फुटबलमै केमा हुनुहुन्छ? फुटबल गेममा छ। नाम भन्नु त बाबुको? ओम दाहाल। ओम दाहाल। हजुर। गेमहरू खेल्नुहुन्छ स्कुल लेभलमा? खेल्छ। जो छोराले गरेको प्रगति देखि पनि खुसी हुनुहुन्छ? खुसी छु। भोजपुरमा साधारण किसान परिवारमा जन्मिएकी विमला पराजुली 7 पढ्दै थिइन्। बाबुले काठमाडौँ पठाइदिए। काठमाडौँ आएर आफ्नो ठुलो बुवाको छोराको कोठामा बसिन्। आएको केही समयमै गार्मेन्टको काम पाइन्। काम गर्दा गर्दै दाइका चिन्जानका युवकसँग बिहे भयो। जति बेला उनको उमेर 17 थियो, उनी 21 छँदा 2058 छोरा जन्मियो। श्रीमानले जागिर त सुरु गरिसकेका थिए, तर परिवार ठुलो बन्दै गएपछि एक्लो कमाईले थेग्न नसक्ने भयो। विकल्प खोज्दै जाँदा छिमेकी महिलाले एक दिन उपाय सुनाइन्, चिया पसल राख। घर खर्च धान्न त धौधो परेको मान्छेसँग पसल राख्ने पैसा कहाँ हुनु? उनै महिलाले आइडिया पनि दिइन्, फुटपाथमा राखे उति खर्च लाग्दैन। त्यसपछि सुरु भयो पसल राख्ने ठाउँको खोजी कार्य। सडक सडक भौतारिन थालिन्। खोज्दै जाँदा बानेश्वर स्थित कान्तिपुर अस्पताल अगाडि धुमधुम्ती उभिरहेको सुरक्षा गार्डलाई सोधिन्, दाई यहाँ अगाडि चिया पसल राख्न मिल्ला? ती सुरक्षा गार्डले भने, यहाँ धेरैले पसल राखिसके बहिनी, नगरपालिकाले कसैलाई टिक्न दिए पो, तिमी 19-20 केटी के गर्न सक्छौ होला र? उनले भनिन्, होइन दाई, छोराका लागि भए पनि पैसा कमाउनु छ। सुरक्षा गार्डले भने, कति दिन टेक्न दिला र नगरपालिकाले, जे गर्छौ तिम्रो विचार? एसएलसी पछि 2 देश छनौट भइसकेछ, होल्यान्ड र फेरि इटालियन, उहाँ पनि जाँदैछौ होइन। हामीलाई सबैभन्दा हामी निम्न मान्छेले मान्छे भन्थे बाटामा बस्दाखेरि 22 25 1 करोड लाग्छ भन्थे विदेश जान, त्यो केही पनि होइन रहेछ क्या। मान्छेहरूसँग चिन्जान भएर, हौसला भएर, पैसा भने केही पनि होइन रहेछ क्या, मान्छे यत्तिकै जाँदो रहेछ। अब मेरो बाबुको 45 मध्येमा 2 मात्रै भिसा लगायो उता जान नि होइन, ऊ अब ट्यालेन्ट भएर चिया त यति मिठो छ कि मन लागेन, तपाईँ सेलाइसक्यो, यता चियाहरू पाक्दैछ, दिनभरि यहीँ बसेर चिया खाइरहे पनि हुन्छ हुनलाई त। तैपनि के हुन्छ यो चिया बेचिरहँदाखेरिका नमिठा घटनाहरू पनि अगाडिका सुनाउनु भएको थियो तपाईँले है, त्यो घटनाहरू पनि सम्झिनुहोस्। अगाडिको अवस्थामा चाहिँ गाह्रो अप्ठ्यारो के थियो? अगाडि त धेरै गाह्रो थियो नि, अब बाटोमा बसेर काम गर्नलाई होइन, एउटा केटी मान्छे धेरै अप्ठ्यारो धेरै नै आयो, तर तिनीहरूलाई हरेक समय हरेक दिनहरू छिचल्दै छिचल्दै यहाँसम्म आएँ, आज त म खुसी छु। तपाईँले अहिले कति रुपियाँ कप चिया बेच्नुहुन्छ? अहिले 20 20 कप। सुरुमा बेच्दा कति रुपियाँ कप थियो? 5 5 कप। यो अब महँगी बढाएको छ सबै कुराहरू जमाना अनुसारै, पहिलाको जति नै हो यो होइन, पैसाको मूल्य घट्दै उत्ति नै हो। अहिले अब 35 पोका दुध र पहिला अब 9 पोकामा त अहिले हिसाब किताब बराबरी नै हो।
विमलाले जोखिम मोलिन्, 500 रुपियाँ मात्र खर्च गरेर स्टोभ, गिलास, चिनी, चियापत्ती किनिन् र भोलिपल्ट बिहानदेखि बाटो छेउमा पसल राखिन्। पहिलो दिन त साह्रै लाज लाग्यो नि। भगभगी उम्लिएको चिया दिउरेले चलाउँदै उनी आफ्नो कथा सुनाउँदै थिइन्। त्यो दिन 9 बजेसम्म 20 प्याकेट दुध सकिएपछि हतार हतार झोलामा भाँडाकुँडा कोचेर कोठामा गए। त्यो दिन निकै दुविधा भयो, भोलिदेखि जाने कि नजाने। निदाइरहेको छोराको अनुहार देखेपछि सोचे, उसको लागि भए पनि मैले शरम पछाउनु पर्छ। भोलिपल्ट बिहान 3 बजे अघिल्लो दिनको भन्दा 10 प्याकेट बढी दुध बोकेर उनी गइन्। दोस्रो दिन त लाज पनि निकै कम लाग्यो, उनलाई सुनाइन्। तपाईँको यहाँ चिया खान आउने हुन्छ नि, आज चाहिँ यहाँ पत्रकारहरू पनि आइरहनुहुन्छ होइन, यहाँ त समर लभको कथा पनि यहीँबाट उठेको भन्ने मैले सुनिरहेको छु है। अरू अरू को कोलाई देख्नुहुन्छ यहाँ तपाईँले, पत्रकारहरू को को देख्नुहुन्छ? सबै ठाउँबाट आउनुहुन्छ, जस्तै अब कान्तिपुरमा हुने होइन, कान्तिपुर भयो, अनि कारोबार भयो, अनि इमेज च्यानल भयो, अनि नेपाल वान, यस्तो यस्तो सबैजना आउनुहुन्छ, प्राय भाइहरू सबैजना आउनुहुन्छ। घर परिवार उता चाहिँ कता हुनुहुन्छ, बाहिर कता बस्नुहुन्छ तपाईँको सासु ससुराहरू अथवा बुवा मम्मी? बुवा मम्मी हुनुहुन्न, बुवा इटाली नै हो, अनि सासु हेटौँडा बस्नुहुन्छ, ससुरा हुनुहुन्न। यो सबै तपाईँले यो पेसा सुरु गर्दाखेरि श्रीमानले दिनुभएको साथलाई सम्झिनु न, कसरी साथ दिनुभएको थियो, के हौसला दिनुहुन्थ्यो? गर भन्नुहुन्थ्यो, गर नै भन्नुहुन्थ्यो, गर्न उहाँले नै सघाउनुहुन्थ्यो। एक्लै त कहाँ भ्याउने, यस्तो छ देखिहाल्नुभयो, यो त एक्लै हुने कुरै होइन होइन, दुईजना तिनजना चाहिने चिज हो। ल अब म तपाईँलाई पनि सोध्छु, सुरुमा कसले राख्यो यो 58 सालको कुरा होइन, चिया पसल सुरु गर्ने है भनेर चाहिँ कसले राख्यो प्रस्ताव? राख्यो पहिला, अब यसो अब त्यतिखेर भनेको अब अलि दुःखै थियो, अब मेरो घर चाहिँ अलि निम्नै थियो होइन, मेरो बुवा अलिअलि जजमान गर्नुहुन्थ्यो, अब उहाँको बुवा नि अझै जजमान गर्नुहुन्छ, गर्न त जजमान गर्दाखेरि पहिला पेसामा साह्रै निम्न हो, अनि अब मेरो बुवा पनि बित्नुभयो, बितेपछि अब केही न केही त गर्नुभयो बच्चाको लागि। अब मलाई चाहिँ मेरो फुच्चेलाई बोर्डिङ पढाउन धेरै ठुलो रहर के, अब बोर्डिङ पढाउन नि सकिँदैन, अब 3-4 हजार रुपियाँ कमाइ, 2-3 हजार कमाइन्छ, अब 2-3 हजार बोर्डिङको फिसै तिर्नुपर्छ, खानी खोइ, कोठाबाल खोइ। कम समयमै उनको चिया यति लोकप्रिय भयो, ग्राहकले बेलुका पनि पसल राख्न सुझाव दिए। बेलुकी नगरपालिकाको झन डर बढी हुन्थ्यो, उनले जोखिम मोलेरै बेलुकी पनि पसल राख्न सुरु गरिन्। छोरा काखी च्यापेर चिया पकाइरहेकी हुन्थिन्। नगरपालिकाका कर्मचारी हुर्र झर्थे र भाँडाकुँडा उठाएर गाडीमा हाल्थे। भुइँमा पसल राखेर कमाएको पैसाले ठेला किनेकी थिइन्। जति छोरालाई माया गर्थिन् उनलाई ठेलागाडाको पनि उत्तिकै माया लाग्थ्यो। एकपल्ट डिएसपीले ठेलागाडामा लात्ती हानेछन्, बिमलाको पालो गालामा झाप्पड हानिदिएछन्। त्यसपछि प्रहरीले 24 घन्टा थुनामा राखिदिएछ। दिदीको एक फेर त्यो किस्सा पनि थियो, तपाईँले त डिएसपीलाई नै पिट्नु भयो अरे बाटोमा त। होइन अब काम, अब जस्तो यो टेबल भयो होइन, उहाँले अब एउटा डिएसपी जस्तो मान्छे, त्यत्रो वर्दी लाएर इज्जत भएको मान्छेले यसलाई लात्ती हान्नुहुन्छ, अनि मेरो त के थियो र म त काम गरी खान पाऊँ भन्ने मात्रै अधिकार थियो, अरू त मेरो केही थिएन। अनि त्यो भइसकेपछि अब छिटो जाने मान्छेको छिटो गइहाले के, त्यही यो भएको, अरू चाहिँ केही होइन, पिटौँ भने त रमाइलो पनि हुनुहुन्छ, ध्याउने सबैसँग रमाइलै कुरा गर्नुहुन्छ हजुर होइन, त्यसले पनि ताने होला कतिलाई, चियाको स्वाद, दिदीको बानी व्यवहार। उनलाई त्यसरी फुटपाथमा राख्नु गैर कानुनी हो भन्ने थाहा थियो, तर विकल्प थिएन। अनेक उल्झन खेतेरै भए पनि काखमा हुर्किँदै गरेको छोराको भविष्य सोचेर सुरु गरेको व्यवसायले राम्रो मुनाफा दिइरहेको थियो। त्यही छोरा 8 वर्ष लाग्दै गर्दा 81 सिकिस्त बिरामी भयो, छोराको कुनै पनि अङ्ग नचल्ने भयो, धामी झाँक्रीदेखि डाक्टरसम्म पुगिन्। झन्डै 6 महिनापछि छोरा बिस्तारै तम्लियो, बन्द भएको पसल फेरि चल्यो, पहिले कमाएको पैसा छोराको उपचारमै सकियो, अझ ऋण पनि लाग्यो, झन् ऋण तिरेर पुरानै अवस्थामा फर्किन्। मात्र घर भाडा तिरेरै पसल राख्ने स्रोत जुटाइन् र 70 सालबाट सुरु भयो उनको छानो हालेको पक्की पसल सङ्घर्ष, जुन एक चरणको ठूलो सफलता थियो उनका लागि। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पछाडिको कोठामा सुरु गरेको त्यो पसलमा पनि चिया पिउनेहरूको उत्तिकै भिड लाग्न थाल्यो। एउटा व्यापारीका लागि आफ्नो पसल अगाडि ग्राहकको भिड लाग्नु खुसीको कुरा हुन्छ, तर कहिलेकाहीँ त्यही भिड अरू कसैको लागि दुःखको कारक बनिदिँदो रहेछ। पसलका घरभेडले भनेछन्, पसलमा धेरै भिड भयो, हल्ला धेरै भयो, अर्को ठाउँतिर सर। त्यसपछि उनी बानेश्वरबाट पुरानो बानेश्वरतर्फ पुरानो शिव दर्शन हल नजिकै साँगुरो गल्लीमा आइपुगिन्। जस्ताको पाताले बेरेर पसल थापिन्, उनको चियाको स्वाद चाखेकाहरू पछ्याउँदै आइपुगे। उनले भने सफलतालाई पछ्याइरहन्,
2058 सालबाट 2073 सालसम्म आइपुग्दा भक्तपुरको बालकोटमा दुईवटा घडेरी र तराईमा दुईवटा घडेरी जोडिसकेकी छन् विमलाले। छोरा 9 कक्षामा पढ्दैछन्। छोरा पनि फुटबलमा सफलता चुम्ने तर्खरमा छन्। फुटबल राम्रो खेलेकै कारण विद्यालयले मासिक 5,000 छुट दिन्छ। गत वर्ष फुटबल खेल्नका लागि उनी अमेरिका गए। विमलाले 5,00,000 खर्च गरिन्। 36 वर्ष पुगेर 37 वर्ष लाग्ने आँटेकी विमलाले सङ्घर्षबाट आफ्नै दर्शन बनाएकी छन्। केही गर्छु भनेर सच्चा हृदय र आत्मादेखि लागि पर्यो भने सफल अवश्य भइन्छ। दिदी, अब जीवनमा चाहिँ यही पेसा गरेर अहिलेसम्म हुन्छ कति वर्ष भने 58, 10, 68, 70, 72, 73, 74 धेरै वर्ष गइसक्यो। अब त यो रेगुलरै यही पेसा मात्रै गर्ने हो कि अरू केही गर्ने सोच छ? नै यसैले ऊ भइरहेछ त, अब के फेर्नु छ र होइन? आफूलाई जेले दिन्छ जुन कर्मथल हो त्यही नै अगाडि बढाउनु पर्छ भन्छन्। कर्मथलै राम्रो छ त, अरू किन हात हाल्ने भन्ने सोच मेरो। विमला दिदी भनेर सबले चिनेर होइन तपाईँबाट चाहिँ प्रेरणा लिनेहरू पनि धेरै छन्, त्यो देख्दा चाहिँ के लाग्छ? एउटा चाहिँ महिलाले गरेको प्रगति होइन र चाहिँ अनि अरूले पनि यो तपाईँबाट केही सिकिरहँदा तपाईँलाई कस्तो लाग्छ? मलाई त खुसी लाग्छ, गर्नुपर्छ, गर्न सकिन्छ भन्ने नै लाग्छ। धेरै विदेश जानुहुन्छ कति, नेपालमा केही छैन भनेर, तर तपाईँले गरेको प्रगतिदेखि त लोभ लाग्छ होइन? अब त्यही उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ ल भन्नु त दिदी? होइन, म त अब उहाँहरूलाई के भन्छु र होइन, सबैलाई लकले सबै ठाउँमा साथ दिन्छ भनेर हुँदैन। कसलाई के काममा साथ दिन्छ, कसलाई के कुरामा साथ दिन्छ, त्यो अब लक अनुसारले हुन्छ। अनि अब गऱ्यो भने नेपालमै छ, अब को के गर्ने कसरी गर्ने भने अलिकति गरेर आइपुगेको मान्छेसँग सरसल्लाह लिएर थालेदेखि हुन्छ नै भन्छु म चाहिँ। 1.5 लाख रुपियाँ कमाउन विदेश जानु पर्दैन। मान्छे 40,00,000 खर्च गरेर बाहिर जान्छु भन्छन्, म कोरिया जान्छु भन्छन्, विदेश जान्छु, राम्रो गरी गरे यी नेपालमा छ। म चाहिँ एउटा कुरो यो च्यानल लगिदिनुभन्दा पहिला नि के भनिदिन्छु भने हजुरलाई, हाम्रो यो पत्रकार मार्फतबाट जुन यो हाम्रो गरिबीपना छ नि, राज्यले मात्र निम्न बनाउने होइन, यहाँ नेपालीहरू त एउटा 80 वर्ष पुगेको बुढाले समेत बाटामा खोर्सानी बेचेर हुन्छ कि, लसुन बेचेर हुन्छ कि, यति यति तरकार साग बेचेर हुन्छ कि जीविका धान्य छ। तपाईँलाई विमला दिदीको कथा कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। तपाईँसँग पनि यस्तै प्रेरणादायी कथा छन् र तपाईँ आफ्नो भिडियो बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले आफ्नो सम्पर्क नम्बर भिडियोमा राखेका छौँ। यदि भेट्नु भएन भने 9811006929 सम्पर्क गर्नुहोला र आफ्नो निकै नै ऊर्जाशील कथा अरूलाई सुनाउनुहोला। तपाईँको भोगाई पनि हामी हाम्रो युट्युब च्यानल मार्फत सबै माझ राख्न चाहन्छौँ। च्यानल सब्सक्राइब गर्नु है। अनि विमला दिदीको कथा मन पर्यो भने, विमला दिदीको कुरा मन पर्यो भने भिडियो पनि सेयर गरिदिनु होला। हस् त, बिदा माग्छु, नमस्कार। अब म त के भन्छु, सबै गऱ्यो भनेदेखि सबै कुरा यहीँ छ होइन, यहीँ गरौँ। अब हरेक मान्छेहरूले आफूभन्दा जस्तै, अब मैले काम गरेँ 16-17 वर्ष, मलाई अनुभव भयो होइन। अब कोही मान्छे गर्न चाहनुहुन्छ भने यहाँभन्दा गएर अब कोटेश्वर एरिया मा बानेश्वर एरियामा त यहीँ भैयाले जति पनि यहीँ आउने हुन्, अनि कोटेश्वर एरियामा गएर यो गरौँ भनेर सरसल्लाह लिएर गर्न सिक्छन् भने 500 पनि सुरु भएको, अहिले 50,000 रुपियाँ नै हुन्छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।